हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको मोडल सेट सोल्युसन अथवा क्वेसन्स इम्पोर्टेन्ट क्वेसन्सहरूको भिडियो आज बनाइरहेको छौँ, आज डिस्कस गर्न गइरहेका छौँ। यो हाम्रो पार्ट 2 भिडियो छ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको, र अगाडि हामीले चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको इम्पोर्टेन्ट कन्सेप्ट्सहरू अथवा भनौँ म्याट्रिक्स सम्बन्धीको इम्पोर्टेन्ट कन्सेप्ट्सहरू हेरेका थियौँ। आज चाहिँ हामीले अब यिनीहरूको क्वेसन्सहरू सल्भ गर्न गइरहेका छौँ यो पार्ट 2 भिडियोमा है त। यो पार्ट 2 मा हामी क्वेसन्सहरू के क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू सल्भ गर्छौँ वान बाई वान है त। तपाईँले आफ्नो बिजनेस म्याथमेटिक्सको बुक हेर्न सक्नुहुन्छ। अब पहिलो क्वेसन हामीले के दिएको छ भने कन्स्ट्रक्ट, पहिलो क्वेसन के दिएको छ कन्स्ट्रक्ट अ 3x3 म्याट्रिक्स भनेर दिएको छ। हुज एलिमेन्ट्स एआइजे भनेर दिएको छ। हुज एलिमेन्ट्स एआइजे भनेको अब एउटा क्वेसन म तपाईँहरूको लागि लिइदिन्छु। जस्तै एआइजे भनेको के छ, आइजे भनेर छ। एआइजे यो आई र जे भनेको चाहिँ के हो भन्दा एलिमेन्टको पोजिसन हो भन्न खोजेको हो क्या। एलिमेन्टको पोजिसन हो भन्न खोजेको। आई र जे भनेको एलिमेन्टको पोजिसन। अब यो क्वेसनलाई कसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ त बेस्ट वेमा भन्दाखेरि सिम्पली सोल्युसन लेख्नुभयो, गिभन लेख्नु। सुरुमा गिभन के दिएको छ, गिभन एआइजे भनेको आई टाइम्स जे लेख्नु, यति कुरा लेख्यो। नाउ लेट ए बी 3x3 म्याट्रिक्स भनेर लेख्ने। ए बी 3x3 म्याट्रिक्स। देन ए इक्वल्स टु के हुन जान्छ त, ए इक्वल्स टु A11 A12 A13 A21 A22 A23 A31 A32 र A33 हुन जान्छ। यो भनेको हाम्रो 3x3 र यिनीहरूको पोजिसनहरू दिएको छ। यो कुनै बनाइएको कुरा नै यही नै हुन्छ, किनभने यो फर्स्ट रो फर्स्ट कलममा चाहिँ A11, यो A12 फर्स्ट रो सेकेन्ड कलममा चाहिँ यसरी लेख्नु पर्यो। अब हाम्रो काम भनेको यो A11 को भ्यालु निकाल्नु पर्यो। अब हेर्नुहोस् है त, यो पहिलो वान जुन फर्स्ट वान छ नि, यो वान भनेको आई हो र दोस्रो वान भनेको जे। यो पहिलो वान भनेको आई, यो 2 भनेको जे, आई जे यसरी छ भनेपछि अब A11 भनेको कति हुन्छ, A11 भनेको 1 × 1 भनेको 1 हुन्छ। A12 भनेको के हुन्छ, 1 × 2 भनेको 2 हुन्छ। A13 भनेको 1 × 3 भनेको 3 हुन्छ। त्यसै गरी A21 भनेको 2 × 1 भनेको 2 हुन्छ। A22 भनेको 2 × 2 भनेको 4 हुन्छ। A23 भनेको 2 × 3 भनेको 6 हुन्छ। त्यसै गरी A31 भनेको 3 × 1 भनेको 3 हुन्छ। A32 भनेको 3 × 2 भनेको 6 हुन्छ र A33 भनेको 3 × 3 भनेको 9 हुन्छ। र फाइनली के लेख्ने, देयरफोर A इक्वल्स टु, यही रिपिट गरिदिने एकचोटि यहाँ र त्यसपछि भ्यालु लेख्ने कति हुन्छ 1 2 3 2 4 6 र 3 6 9 हुन जान्छ। र यसरी पहिलो क्वेसन। अब क्वेसन विभिन्न तरिकाले आउन सक्छ। जस्तै तपाईहरुले एआइजे को भ्यालु 3i - 2j सोध्देला, अथवा i² + j² जे पनि सोध्न सक्छ, अथवा ij को रुट अन्डर भनेर सोध्देला, जसरी पनि आउन सक्छ। जस्ट तपाईले यो पोजिसन के हुन्छ भनेर याद गर्ने। आई र जे को भ्यालु त यहीँनेरि छ, आई र जे को भ्यालु यहीँनेरि दिएको छ। यसरी तपाईले क्वेसन नम्बर 1 मजाले सल्भ गर्न सक्नुहुन्छ। यसरी नै गर्ने हो। बुझ्नु भएन भने एकचोटि भिडियो रिवाइन्ड गर्नुस् र फेरि एकचोटि हेर्नुस् है त। भिडियो रिवाइन्ड गरेर एकचोटि फेरि हेर्नु होला। ओके, ल अब हामी जान्छौँ अर्को टाइपको क्वेसनमा। क्वेसनको टाइप्सहरू म तपाईहरुलाई गर्दिन्छु ताकि तपाईहरुलाई पढ्नको लागि, लेख्नको लागि, गर्नको लागि सजिलो होस् भनेर। ओके, अब अर्को क्वेसनमा के छ भने नेक्स्ट क्वेसन नम्बर 2 मा के दिएको छ भने यदि a को भ्यालु चाहिँ -2 10 त्यसै गरी 1 0 छ, b को भ्यालु कति छ 3 5 2 4 भनेर छ, र c को भ्यालु कति छ 1 9 2 6 भनेर छ। अब तपाईहरुलाई धेरै कुरा इभ्यालुएट गर्न सोधेको छ, म एउटा गरिदिन्छु। जस्तै a + b - c गरिदिन्छु। अब यसलाई कसरी गर्ने, -2 10 1 0 लेख्ने, प्लस 3 5 2 4 लेख्ने, -1 9 2 6 लेख्ने। अब तपाईले यसलाई डाइरेक्टली गर्दा पनि हुन्छ। हामीले एडिसन अथवा सबट्र्याक्सन र एडिसन लगभग एउटै कुरा हो, सबट्र्याक्सन पनि एडिसनै हो हैन। अब सिम्पली यिनीहरूको अर्डर सेम छ कि छैन, यो पनि 2/2, यो पनि 2/2, यो पनि 2/2 म्याट्रिक्स हो भन्छ। तीनवटाकै अर्डर के छ त सेम छ। अब सुरुमा एडिसन गरौँ। एडिसन गर्दाखेरि के आयो त यहाँ
-2 + 3 10 + 5 1 + 2 र 0 + 4 आयो। यतापट्टि -1926 छ। यहाँनिर कति आउन गयो 1 15 3 4 आउन गयो -1926 आउन गयो। अब अगाडि के जसरी के गर्ने एड गर्ने तर सब्ट्र्याक्सन हो। 15 - 9 3 - 2 र 4 - 6 यो भनेको कति हुन्छ 0 -6 1 र -2 आउँछ। यही भ्यालु त आउने हो। यति एडिसन गर्नु सिम्पली भ्यालु चेक गर्नुस् कहीँनेरि बिग्रेको छ कि सर्टसर्ट चेक गर्ने। ओके 3 हुन्छ 4 हुन्छ यहाँ आयो 1926 छ 1 - 1 0 15 - 9 यहाँनिर 6 हुन्छ 3 - 2 भनेको 1 4 - 6 भनेको -2 यसरी तपाईहरुको भ्यालु मिल्न जान्छ। यहाँनिर अघि माइनस लेखेको थिएँ मैले सरी। ओके यसरी तपाईले यो क्वेशन गर्न सक्नुहुन्छ। केही गाह्रो छ केही पनि गाह्रो छैन। सिम्पल क्वेशनदेखि स्टार्ट गर्दै गर्नु होला है। कहिले पनि म्याथमेटिक्समा डिफिकल्ट क्वेशनबाट सुरुवात नगर्नु होला। जहिले पनि सिम्पल क्वेशनबाट स्टार्ट गर्दै तपाईहरु अगाडि बढ्नु पर्छ। ओके अब यहाँनिर अर्को कुरा यहाँनिर के दिएको छ भने क्वेशन मिठो क्वेशनहरु म गर्दिन्छु। जस्तै सिम्पल एउटा क्वेशन छ। क्वेशनले के भनेको छ फाइन्ड 3 नम्बर फाइन्ड x, y, z इफ यहाँनिर के भनेको छ x + y z - x त्यसैगरी y + 2z अनि x दिएको छ इक्वल्स टु यहाँनिर कति दिएको छ 3 2 8 1 भनेर आएको छ। अब यो दुईटा के हो इक्वल म्याट्रिक्स हो। यो दुईटा इक्वल म्याट्रिक्स हो। अब सिम्पली बाई के लेख्न सक्नुहुन्छ इक्वालिटी अफ म्याट्रिक्स बाई इक्वालिटी अफ म्याट्रिसेस भनेर लेखौँ न। अब यहाँनिर तपाईले डाइरेक्टली झ्यामझ्याम भ्यालु नलेख्दिनु। यसो हेर्नु यहाँनिर कहीँनिर एउटा मात्रै सिंगल छ जुन निकाल्नु पर्ने छ नि x छ। x र 1 तपाईले सिधै लेख्दिने। यसरी लेख्यो भने फरक पर्दैन। x इक्वल्स टु 1 छ। अब सिंगल भेरिएबल वाला हेर्ने है त। सिंगल भेरिएबल वाला हेर्ने जस्तै हामीलाई अब y को भ्यालु निकाल्नु पर्ने छ भने यो लिन सक्यो। x + y इक्वल्स टु 3 छ भने y को भ्यालु कति भयो 3 - 1 को भ्यालु 2 भयो कि भएन भयो। त्यसैगरी अब z निकाल्नु पर्छ। z निकाल्नको लागि यो लिए पनि भयो यो लिए पनि भयो। एउटाले एन्सर चेक गर्न सकिन्छ। अब z - x इक्वल्स टु 2 छ। यो 1 नम्बरमा भयो यो 2 नम्बरमा भयो। अब 3 नम्बरमा मैले के लिए z - x भनेको 2 छ भने चाहिँ z भनेको कति हुन्छ 2 + 1 भनेको 3 हुन्छ। ठीक छ। अब यहाँनिर y + 2z को भ्यालु हालौँ त। y + 2z भनेको कति हुन्छ y को भ्यालु 2 छ 2 * 3 भनेको 2 + 6 भनेको 8 यो 8 भयो भने यो पनि 8 छ भने हामीले गरेको ठीक छ। यसरी गर्न सकिन्छ। कति सिम्पल छ। जस्ट हामीले के सोच्नु पर्यो भने कहाँनिर चाहिँ सिम्पली भ्यालुहरु दिएको छ त्यसलाई हेर्ने। त्यो छैन भने इक्वेशनहरु बन्छ र त्यो इक्वेशनबाट हामीले भ्यालु निकाल्न सकिन्छ। 3 नम्बरको यति नै हो। मज्जाले गर्न सकिन्छ हैन मज्जाले निकाल्न सकिन्छ। ओके अर्को क्वेशन छ। क्वेशन के छ भने 4 नम्बरमा अर्को क्वेशन हेरौँ यहाँनिर if a equals to 3215 a equals to 3215 छ find matrix x such that a minus 3x equals to कति छ त 3 5 minus 8 र 2 भनेर छ हैन। यसरी छ भ्यालु यो क्वेशन छ। अब सिम्पली यो क्वेशनलाई धेरै विद्यार्थीले धेरै तरिकाले गर्छ तर बेस्ट वेमा गरौँ। अब हामीले के थाहा छ भने कुनै पनि दुईटा म्याट्रिक्स एड अथवा सबट्र्याक्ट भइरहेछ भने अर्डर सेम हुनुपर्छ। यो 3 त एउटा स्केलर हो काम केही भएन त्यसको x भनेको नि अर्डर 2/2 हुनुपर्छ। अब यहाँनिर के गरौँ लेट सुरुमा सोलुसनमा गिवन लेखौँ। सोलुसनमा गिवन a इक्वल्स टु 3215 भनेर लेखौँ। अब लेट के गरौँ x भनेको ABCD भनेर लेट गरौँ हैन। अब नाउ के दिएको छ a - 3x भनेको कति दिएको छ 3 5 - 8 2 छ। a भनेको कति छ 3215 छ माइनस 3 टाइम्स ABCD छ इक्वल्स टु कति हुन्छ 3 5 - 8 र 2 हुन्छ। और यो भनेको 3215 छ। स्केलरले सबैलाई मल्टिप्लाई गर्छ 3a 3b 3c 3d आउँछ।
यहाँनिर कति आयो 3 5 माइनस 8 र 2 आयो। और अब सब्ट्र्याक्ट गर्दाखेरि के आउँछ 3 माइनस 3a 2 माइनस 3b 1 माइनस 3c र 5 माइनस 3d आयो। यो भनेको 3 5 माइनस 8 र 2 आउँछ। सामान्यतः अब हामीले यसो हेर्ने हो भने यसलाई यता लिएर क्याल्कुलेसन गर्दा नि फरक पर्दैन, यो 3 यतापट्टि ल्याएर डिभाइड गर्दा केही फरक पर्दैन। बट जेनरली यो प्रोसेस गराएको चाहिँ टिचरहरूले मन पराउँछन्, त्यही भएर हामी यही गर्दैछौँ। अब बाई इक्वालिटी अफ म्याट्रिसेस के लेख्न सकिन्छ, बाई इक्वालिटी अफ म्याट्रिसेस 1 मा के छ हाम्रो 3 माइनस 3a भनेको 3 छ। यो भनेको के हो त 3a इक्वल्स टु 0 हो भने चाहिँ a को भ्यालु 0 आयो। दोस्रोमा के छ हाम्रो 2 माइनस 3b इक्वल्स टु 5 छ भने चाहिँ 3b भनेको कति हुन्छ 2 माइनस 5 भने चाहिँ b को भ्यालु कति आउँछ -1 आउँछ यहाँबाट। त्यसै गरी थर्डमा के छ हाम्रो 1 माइनस 3c भनेको -8 छ। यसको मतलब 1 प्लस 8 भनेको 3c हुन्छ भने चाहिँ c को भ्यालु कति आउँछ 3 आउँछ। चौथोमा के छ हाम्रो 5 माइनस 3d भनेको 2 छ, यहाँबाट कति आयो 3d को भ्यालु चाहिँ 5 माइनस 2 आयो भने चाहिँ d को भ्यालु 1 आउन गयो। देयरफोर x इक्वल्स टु कति हुनु पर्यो त अब x को भ्यालु 0 -1 अनि 3 अनि 1। अब यसो भ्यालु हालेर चेक गर्न सकिन्छ। जस्तै यहाँनिर हालियो भने कति आउँछ त 3x भनेको कति हुन्छ 0 -3 9 र 3 हुन्छ। अब यसलाई सब्ट्र्याक्ट गर्नु पर्यो केसँग त भन्दा 3 2 1 5 सँग। 3 माइनस 0 3, अब 2 माइनस 3 भनेको 2 प्लस 3 भनेको 5 हैन, 1 माइनस 9 भनेको 8, 5 माइनस 3 भनेको 2, 3 5 माइनस 8 र 2 आयो कि आएन, आयो नि 1 माइनस 9 माइनस 8 हो। यसरी तपाईले हिसाब गर्न सक्नुहुन्छ। यही तरिकाले गर्दा हुन्छ। यो मैले जुन साइन दिएको छु यो साइनको साटो अर लेखेर यस्तो कपीको तल लेख्न सक्नुहुन्छ। यहाँले ठ्याक्कै स्पेस अलिकति कम भएर मैले यसरी लेखेँ है, देखिराख्नु भएको छ तपाईले। जे होस् यसरी तपाईले लेख्न सक्नुहुन्छ, मजाले बुझिन्छ। अर लेख्दिने यो साइनको साटो तपाईले अरले रिप्लेस गरिदिनु, मजाले मिल्छ, फुलमा फुल मार्क्स तपाईले पाउनुहुन्छ। ओके, यो क्वेसन पनि हामीले गर्यौं, कुनै गाह्रो छैन, केही गाह्रो छैन। बुझ्नु भएन भने एकचोटि रिपिट गर्नु, बुझ्नु भएन भने एकचोटि रिपिट गर्नु, र अझै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ हैन, अझै हामी बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ। त्यसैगरी अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि ओके म्याट्रिक्स प्रोडक्ट सम्बन्धी क्वेसन छ। क्वेसनले के भनिरहेछ भने क्वेसनलाई मैले क्वेसनै लेख्दिए। a को भ्यालु कति दिएको छ 1 2 -3 6 0 1 छ र b को भ्यालु कति दिएको छ तपाईलाई 0 5 1 3 7 -4 भनेर दिएको छ। अब सोधेको छ फाइन्ड ab and so that ab is not equals to ba भनेको छ। अब क्वेसनले के भन्यो भने ab को प्रोडक्ट निकाल, ab को प्रोडक्ट निकालेर ab र ba इक्वल हुँदैन देखा भनिरहेछ। यसको मतलब त मैले a र b को प्रोडक्ट पनि निकाल्नु पर्यो, b र a को प्रोडक्ट पनि निकाल्नु पर्यो। अब सिम्पली हेर्नुस्, यो a को अर्डर कति छ 3/2 छ, यसको अर्डर कति छ 2/3 छ। यिनीहरुलाई मल्टिप्लाई गर्न मिल्छ। सोलुसनमा सुरुमा गिवन लेख्ने है, गिवन a भनेको यति b भनेको यति, अल्छी नगर्ने त्यसमा। अब a र b को प्रोडक्ट निकाल्नु, a र b को प्रोडक्ट कति हुन्छ 1 2 -3 6 0 1 छ। अनि यहाँनिर के छ 0 5 1 3 7 -4 छ। अब यो दुईटालाई मल्टिप्लाई गरौँ। सुरुमा रोले पहिलो कलमलाई भनेपछि 1 * 0 + 2 * 3, यो रोले फेरि दोस्रो कलमलाई गर्नु पर्यो 1 * 5 + 2 * 7। त्यसैगरी अर्को के हुन्छ 1 * 1 + 2 * -4, यो पहिलो आयो हैन, यो पहिलो आयो। त्यसैगरी अर्को -3 * 0 + 6 * 3 -3 * 5 + 6 * 7, त्यसैगरी -3 * 1 + 6 * -4। यतापटि 0 * 0 + 1 * 3। अब थर्ड रोले अरु कलमहरुलाई 0 * 5 + 1 * 7, त्यसैगरी 0 * 1 + 1 * -4। अब यो भ्यालु कति आउँछ मैले सिम्पल क्याल्कुलेसन गर्दै 1 * 0 यो 6 आयो यहाँ, यतापटि 5 + 14 भनेको 19, यतापटि 1 - 8 भनेको -7, 0 + 18 यहाँ 18 आयो, यहाँ -15 + 42 र 15 सब्ट्र्याक्ट गरौँ कति आउँछ
7 27 आउँछ यहाँ 27 -3 -24 -3 -24 भनेपछि -27 यहाँनिर कति आउँछ 3 आउँछ यहाँ 7 आउँछ यहाँ -4 आउँछ र यो म्याट्रिक्स एउटा 3x3 म्याट्रिक्स हो कहीँनिर क्यालकुलेसन गरिदियो भने भन्नु होला है त तर गर्ने तरिका चाहिँ यसरी नै हो एबी निकाल्यौँ हामीले एबी निकालिसकेपछि अब बीएसँग इक्वल हुँदैन भनेर देखाउन त बीए पनि निकाल्नु पर्यो भनेपछि कति छ 0 5 1 3 7 -4 र यतापट्टि कति छ 1 2 -3 6 0 1 अब यो सिम्पल हेर्दाखेरि तपाईले के देख्न सक्नुहुन्छ भने जुन बीए को प्रोडक्ट आउँछ त्यो 2/2 हुन्छ जुन बीए को प्रोडक्ट आउँछ त्यो अर्डर त्यसको 2/2 हुन्छ सिम्पली यहाँबाट हेर्दा देखिन्छ तर अब तपाईले त्यसरी डाइरेक्टली लेख्नु भएन अर्डर डिफरेन्ट छ भनेर यहाँ हिसाबै गरेर देखाउने उले त्यही खोजिरहेछ है त भनेपछि यहाँनिर के हुन जान्छ त पहिलो रोले यो पहिलो कलमलाई 0 × 1 + 5 × -3 + 1 × 0 0 × 2 + 5 × 6 + 1 × 1 यो भयो त्यसैगरी 3 × 1 + 7 × -3 + -4 × 0 यतापट्टि 3 × 2 + 7 × 6 + -4 × 1 यो भनेको कति आउँछ 0 0 आयो यहाँ -15 आयो यतापट्टि 30 + 1 भनेको 31 आउँछ यतापट्टि 3 -21 अथवा -21 + 3 भनेको -18 आयो हैन त यतापट्टि 6 -4 भनेको 2 र यहाँ 42 छ भनेपछि यहाँ 44 आउँछ यो 2/2 हुन्छ अब यो प्रोडक्ट इक्वल छ त देयरफोर यहाँनिर के लेख्नु पर्यो AB इज नट इक्वल्स टु BA भनेर लेखिदिनु पर्यो अनि फाइनली यति गरिसकेपछि अनि तपाईको फुलमा फुल मार्क्स मज्जाले आउँछ यो सबै गर्नु पर्यो यस्तो हैन कि हैन सर यहाँ त अर्डर छ नि त डिफरेन्ट हो त्यो हो तर मार्क्स कति क्यारी गरिरहेछ त्यसलाई हेरेर हिसाब गर्नु होला र यो क्वेशन त पक्कै पनि तपाईको एमसीक्यू मा सोध्दैन कि त लङमा सोध्छ कि सर्टमा सोध्छ हैन त्यही भएर यो तपाईले गर्ने यसरी हो तरिका है त ल र यसले तपाईको म्याट्रिक्स मल्टिप्लिकेसन पनि राम्रो बनाउनु पर्छ तपाईको लेभल यस्तो हुनुपर्छ कि म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने दिमागमै तपाईले आधा भन्दा ज्यादा क्याल्कुलेसन गरिसक्नु पर्छ है त म्याट्रिक्स मल्टिप्लिकेसनको त्यो हिसाबमा हामीले स्टडी गर्यौं भने मज्जाले हामीले के गर्न सकिन्छ काम गर्न सकिन्छ ओके अब यति काम गरियो अब जान्छौं हामी सिधै तलतिरको कुरातिर तलतिर भनेको लगभग 8 नम्बरतिरको क्वेशनहरु छ है बिजनेस म्याथ किताब हेर्नु होला 8 नम्बरको क्वेशनमा हामीले के दिएको छ भने 8 को बी मा छ होला क्वेशन के छ भने तपाईको इफ a इक्वल्स टु a को भ्यालु कति छ 1 2 2 2 1 2 2 2 1 अब यहाँ के भनेको छ सो दैट 1 मा दिएको छ a² minus 4a minus 5i equals to 0 छ दोस्रोमा के दिएको छ a minus 5i र a plus i equals to 0 दिएको छ र इन्फर्मेसन के दिएको छ i भनेको आइडेन्टिटी म्याट्रिक्स हो जसको अर्डर कति छ त जसको अर्डर 3 छ अब सिम्पली हामीले यो a² भनेको के हो a र a को प्रोडक्ट नै के हो दुईटा म्याट्रिक्सको प्रोडक्ट भनेको a² हो अब सुरुमा सबै भ्यालुहरु यो छिर्के मिर्के भ्यालुहरु झिकौं है त छिर्के मिर्के भ्यालुहरु झिकौं अथवा एकै ठाउँमा प्रोडक्ट गर्दा पनि हुन्छ जस्तै सुरुमा गरिम हामीले a² भनेको a र a को प्रोडक्ट हो यसको मतलब 1 2 2 2 1 2 2 2 1 भनेर छ अर्को के छ हाम्रो 1 2 2 2 1 2 2 2 1 भनेर छ यो भनेको कति छ अब मल्टिप्लाई गरौँ पहिलो रोले यसलाई 1 * 1 + 2 * 2 + 2 * 2 यतापट्टि के छ 1 * 2 + 2 * 1 + 2 * 2 कपीमा गर्दाखेरि सुरुमा कन्फ्युजन हुन्छ नि यसलाई गर्ने यहाँ राख्ने यसले 2 लाई 2 ले 1 लाई 2 ले 2 लाई यसरी याद गर्ने त्यसैगरी अर्को के छ 1 * 2 + 2 * 2 + 2 * 1 यति भयो अब यो 2 1 2 ले गर्दै जाने 2 * 1 + 1 * 2 + 2 * 2 यो नम्बर राखेर कन्फ्युज बनाउन खोजे हो के 2 * 2 + 1 * 1 + 2 * 2 हामी कन्फ्युज हुँदैनौं 2 * 2 + 1 * 2 + 2 * 1 त्यसैगरी यतापट्टि अब यसले तीनवटा रोलाई कलमलाई 2 * 1 + 2 * 2 + 1 * 2 अनि
त्यसै गरी 2 into 2 plus 2 into 1 plus 1 into 2, त्यसै गरी यतापट्टि 2 into 2 plus 2 into 2 plus 1 into 1, यति आयो। अब सिम्पली यसको भ्यालु निकालौँ, कति आउन जान्छ, 4 plus 4 8, 8 plus 1 9, कति आयो, 2 to 4, 4 plus 4 8, यतापट्टि 2 plus 4 plus 2, 2 plus 4 plus 2 भनेको 8 आउन गयो, यतापट्टि कति छ, 2 plus 2 plus 4 भनेको 8 आउन गयो हैन। त्यसै गरी यतापट्टि कति छ, 4 plus 4 plus 1 भनेको 9 आउन गयो, यतापट्टि 4 plus 2 plus 2 भनेको 8 आयो, यहाँनेरि 4 plus 2 plus 2 8, यहाँनेरि कति आउँछ त, 4 plus 2 plus 2 भनेको 8, यतापट्टि 4 plus 4 8, 8 plus 1 9, यति आउन गयो। यहाँ 999 अरु सबैतिर 8 छ। यो भ्यालु म यतातिर लेखिदिन्छु, पछि चाहिन सक्छ है त। यति तपाईले लेख्नु होला, यहाँ बोर्डमा देखिरहेको छैन भने पनि ठीक छ, यो भ्यालु तपाईहरुले लेखिराख्नु, अहिले मेटाउने बेला हुन सक्छ हैन। ल यति आयो। अब पहिलो क्वेशन के छ भन्दाखेरि a² - 4a - 5i छ है त, a² - 4a - 5i छ। अब सिम्पली यहाँनिर तपाईले 5i पनि झिकिराख्दा हुन्छ, 5i पनि झिकिराख्दा हुन्छ, किन भन्दाखेरि यो दुईटैमा 5i छ, अर्को जोडी झिकिराख्नु परेन के है। यो 5i भनेको कति हुन्छ त, अब 5 times 1 0 0 0 1 0 0 0 1, अब यो सबैमा मल्टिप्लाई गर्दाखेरि यहाँ पो 1 छ र 5 हुन्छ, अरु यहाँ 5 हुन्छ, 1 into 5, यहाँ 0 into 5 0, 0 into 5 0, 0 into 5 0, 1 into 5 5, 0 into 0 0, त्यसै गरी यतापट्टि 0 into 0 0, 0 into 0 0 0, 1 into 5 5, यो आउन जान्छ 5i भनेर, यति कुरा आयो। अब a² - 4a - 5i गरौँ। 1 नम्बरमा के छ, a² - 4a - 5i छ। अब a² भनेको कति आएको छ, 988 898 र 889 भनेर छ, यो भ्यालु आएको छ। माइनस 4 टाइम्स अब 122 212, त्यसै गरी 221 भनेर छ। त्यसै गरी माइनसमा के छ, 5 टाइम्स, यहाँनिर कति छ, सरी यो त निकालिसकेको छ, 5i भनेर निकालिसकेको छ, 5 0 0 0 5 0 0 0 5 भनेर छ। अब यसलाई काम गर्दै जाउँ, सुरुमा अरु केही नगरौँ, यो दुईटालाई सब्ट्र्याक्ट गरौँ, यसलाई र यसलाई, यहाँ मल्टिप्लाई नै गर्न बाँकी छ भनेपछि यसलाई गर्दाखेरि ओके, यो माथिको एउटा क्वेशन मैले यहाँ लेखिदिन्छु, a - 5i अनि अर्को टाइम्स a + i = 0 प्रुभ गर्नुपर्ने छ है त। ओके, यहाँसम्म मैले मेटाइदिँदा हुन्छ होला, तपाईले लेखिसक्नु भयो होला है। ल यति काम भयो यहाँ। अब यहाँनिर कति हुन जान्छ त, यो घटाउँदाखेरि सिम्पली मैले घटाइदिन्छु है त। 9 छ -5, 9 - 5 भनेको कति हुन्छ, 4 हुन्छ। 8 - 0 8 हुन्छ, 8 - 0 8 हुन्छ, 8 - 0 8 हुन्छ, 9 - 5 4 हुन्छ, 8 - 0 8 हुन्छ, 8 - 0 8 हुन्छ, 8 - 0 8 हुन्छ, 9 - 5 कति हुन्छ, 4 हुन्छ, माइनस कति आयो, यो सबैले मल्टिप्लाई गरौँ, 488 अनि 848, त्यसै गरी 884। अब हेर्नुस् त, यो दुईटै म्याट्रिक्स एउटै छ कि छैन, दुईटै म्याट्रिक्स सेम छ कि छैन, छ नि। दुईटै म्याट्रिक्स सेम छ भनेपछि त 0 आउँछ कि आउँदैन, अथवा एउटा नल म्याट्रिक्स आउँछ, अथवा सिम्पली तपाईले 0 0 0 0 0 0 0 0 0 लेख्दा हुन्छ, यो भ्यालु भनेको 0 नै हुन गयो। यो हाम्रो के आयो त, नल म्याट्रिक्स आउन गयो। यसरी हामीले मज्जाले हिसाब गर्न सकिन्छ है त। अब यति गरिसकेपछि ओके, तपाईले लेखिसक्नु भएको थियो होला, मैले मेटाइदे, लेखिसक्नु भएको थियो होला। ओके, त्यो हिसाबै त यहाँनिर कति त 5 0 0 0 5 0 0 0 5 भनेर थियो है, यो हिसाब गरिसक्नु भएको थियो होला। ओके, सिम्पली अघिकै क्वेशन हो, यो क्वेशनलाई मजाले गर्न सक्नुहुन्छ, 0 0 0 आउँछ। अब नेक्स्ट क्वेशन के थियो भने हाम्रो नेक्स्ट क्वेशनमा के प्रुभ गर्नु पर्यो, a - 5i a + i। अब यो 2 मा मैले के लेखे, सुरुमा a - 5i झिक्छु। अब हामीलाई a को भ्यालु चाहियो, अब मैले a को भ्यालु पो बिर्सेँ, a को भ्यालु कति थियो भने 122 212 221 भनेर थियो, माइनस 5i भनेको 5 0 0 0 5 0 0 0 5 भनेर थियो। अब सब्ट्र्याक्ट गरौँ, 1 - 5 भनेको -4, 2 - 0 2, 2 - 0 2, 2 - 0 2, 1 - 5 -4 -4,
है। त्यसैगरी 2 - 0 2। ओके, अलिकति मजाले लेखिन, यसले गरिदिन्छ है त, सायद देखिन्छ होला। 2 - 0 2, 2 - 0 2, 1 - 5 -4 भनेर यति आयो। अर्को के छ, a + i गर्नुपर्ने छ। a + i भनेको कति छ, 1 2 2 2 1 2 2 2 1 भनेर छ, प्लस 1 0 0 0 1 0 0 0 1 भनेर छ। अब एड गर्ने, 1 + 1 भनेको 2, 2 + 0 2, 2 + 0 2, 2 + 0 2, 1 + 1 2, 2 + 0 2, 2 + 0 2, 2 + 0 2, 1 + 1 2 आयो। अब यो दुईटालाई मल्टिप्लाई गर्ने हो, a - 5i अनि a + i भनेर छ। अब यहाँनिर सिम्पली a - 5i भनेको -4 2 2, 2 - 4 2 र 2 2 - 4 भनेर छ। र यतापट्टि कति छ, 2 2 2 2 2 2 2 2 2 भनेर छ। अब नेक्स्टमा यहाँनिर के छ त, मल्टिप्लाई गर्नु पर्यो, -4 to 2 ले यसलाई भने चाहिँ -4 × 2 + 2 × 2 + 2 × 2। यतापट्टि कति हुन्छ, -4 × 2 + 2 × 2 + 2 × 2। त्यसै गरी यतापट्टि कति हुन्छ, -4 × 2 + 2 × 2 + 2 × 2। तपाईँले देखिसक्नुभयो, यो त एज अ होल 0 आउँछ। यहाँ कति छ, 2 × 2 प्लस -4 × 2 + 2 × 2। त्यसै गरी 2 × 2 प्लस -4 × 2 + 2 × 2। त्यसै गरी 2 × 2 प्लस -4 × 2 + 2 × 2 आयो हैन। अब यतापट्टि फाइनली कति आउँछ त, 2 × 2 + 2 × 2 प्लस -4 × 2। त्यसै गरी 2 × 2 + 2 × 2 प्लस -4 × 2, 2 × 2 + 2 × 2 प्लस -4 × 2। भनेपछि यो सबै कति आयो हेर्नुहोस् त, 8 -8 प्लस 4 + 4 भनेको 0 0 0 0 0 0 0 0 0 आउँछ। र फाइनली एन्सर कति आयो त, 0 आउन गयो हो। यसरी हामीले यो कुरालाई पनि मजाले प्रुभ गर्न सकिन्छ। ओके, अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ है त। तपाईँले यो क्वेसन्सहरू भनेको बेसिक क्वेसन्सहरू हो। अब आउने क्वेसन्सहरू चाहिँ ट्रान्सपोजसँग रिलेटेड छ र यो म्याट्रिक्सको केही एप्लिकेसनवाला क्वेसन्सहरू पनि हामी लिएर आउँछौँ। आजको लागि हामी यति नै गर्छौँ। नेक्स्ट भिडियो अब आइहाल्छ, तपाईँले हेर्दै गर्नु होला। साथसाथै नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, हामीलाई फलो गर्न नबिर्सिनु होला, ताकि तपाईँले यस्तै रेगुलर भिडियोजहरूको चाहिँ अपडेट पाइराख्नुहोस्। त्यही भएर फलो गर्न, सब्सक्राइब गर्न नबिर्सिनु र सेयर गर्न पनि नबिर्सिनु होला। कुनै पनि समस्या भए 98495 95895, कति अरे 98495 95895 मा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको क्वेसनको सोल्युसन गरिदिन्छौँ। व्हाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, हामी टिकटकमा पनि छौँ, टिकटकमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्याङ्क यू सो मच।